स्थानीय तह निर्वाचनको उम्मेदवारी दर्ता वैशाख 11 र 12 गते, कक्षा 12 को परीक्षा जेठ 16 गतेदेखि हुने। अर्थतन्त्र बलियो बनाउने प्रयास भइरहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। सिँचाइमा खपत हुने बिजुली निशुल्क बनाउने मन्त्री भुषालको घोषणा। काङ्ग्रेसले चैत 11 गते बोलायो केन्द्रीय समिति बैठक। संवैधानिक पदाधिकारी विरुद्धको निवेदनमा 1 वर्षपछि सुनवाई। केन्द्रीय समितिको बैठकमा चुनावमा जान विप्लवको प्रस्ताव। मिडियाको हेडलाइनले बिगार्यो, जनता मसँग सन्तुष्ट छन् भन्दै काठमाडौँका मेयर विद्या सुन्दर साक्य। संविधानमा भएका जनताका अधिकार व्यवहारमा कार्यान्वयन गर्नु सरकारको प्राथमिकता भएको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठको भनाई। समय सीमित र गर्नुपर्ने काम धेरै भएको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। लोक संस्कृतिलाई हेला गरेर देश समावेशी हुन नसक्ने संस्कृतिविद सत्यमोहन जोशीको भनाई। कपिलवस्तुमा निर्माण भएको मोतीपुर सब स्टेसनको उद्घाटन, बिजुली आपूर्तिमा सुधार। शिक्षक सेवा आयोगको परीक्षा दिन जाँदा प्रवेश पत्रसँगै परिचय खुल्ने प्रमाणपत्र बोक्नु पर्ने। पल शाहलाई थप 5 दिन हिरासतमा राख्न अनुमति। गाउँपालिकाका अध्यक्ष विरुद्ध बहुविवाहको आरोप। ड्रोनको लेन्समा लुकाएर ल्याएको सुनसहित भुटानी शरणार्थी पक्राउ। थप 51 जनामा कोरोना संक्रमण पुष्टि। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत 1 दिवसीय क्रिकेट श्रृङ्खलामा नेपाल संयुक्त अरब इमिरेट्ससँग 48 रनले पराजित। र आज 24औं दिन पनि रुस युक्रेन युद्ध चल्दै, राजधानी कियव सहित विभिन्न सहरमा रुसी आक्रमण। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ स्थानीय तह निर्वाचनको प्रसङ्गबाट। स्थानीय तहको निर्वाचनका लागि वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता हुने भएको छ। निर्वाचन आयोगले शुक्रबार पास गरेको निर्वाचन कार्यक्रम अनुसार उम्मेदवारी दर्ताका लागि 2 दिन छुट्याइएको छ। उजुरी दर्ता, त्यसमाथि जाँचबुझ लगायतको प्रक्रिया पूरा गरेर 15 वैशाखमा उम्मेदवारको नाम सार्वजनिक गरिनेछ। उम्मेदवारको नाम फिर्ता लिन चाहे 16 गते समय दिइनेछ। त्यही दिन साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन गरिनेछ भने 17 गते चुनाव चिन्ह प्रदान गरिनेछ। 30 वैशाखमा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ। त्यसको 48 घण्टा अघि अर्थात् वैशाख 27 गते मध्यरातदेखि मौन अवधि लागू हुनेछ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी जेठ 16 गतेदेखि सञ्चालन गर्ने भएको छ। हिजो बसेको बोर्डको बैठकले जेठ 16 गतेदेखि गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। उनले भने, हिजो बसेको बैठकले 16 गतेदेखि परीक्षा लिने निर्णय गरेका छौँ। समय तालिका पनि सार्वजनिक भइसकेको छ। यसअघि जेठ 18 गतेदेखि हुने भनिए पनि हिजो बसेको बोर्डको बैठकले 16 गतेदेखि गर्ने निर्णय गरेको हो। बोर्डले यस वर्ष पनि कक्षा 12 को प्रश्नपत्र भने अनलाइनबाट नै पठाउने तयारी गरेको छ। कोभिड-19 को कारण बोर्डले गत वर्षदेखि प्रश्नपत्र प्रकाशन गर्न छोडेको हो। गत वर्ष अनलाइनबाट प्रश्नपत्र पठाउँदा भएको समस्या सुधार्दै प्रश्नपत्र पठाउने तयारी गरेको बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार करिब 4 लाख विद्यार्थीले यस वर्ष कक्षा 12 को परीक्षा दिनेछन्। अर्थमन्त्री जनार्दन शर्माले 2 वर्षदेखि कोभिड-19 ले थलिएको देशको अर्थतन्त्र पुरानै लयमा फर्काउन विभिन्न योजना अघि बढाइरहेको बताउनु भएको छ। ललितपुर उद्योग वाणिज्य सङ्घको 55औं स्थापना दिवसको अवसरमा हिजो शुक्रबार उहाँले देशको अर्थतन्त्र बलियो बनाउने प्रयास भइरहेको उल्लेख गर्नुभयो। बैंकको ब्याज दरबाट समस्यामा परेका व्यवसायीको हितका लागि थुप्रै किसिमको छलफल सुरु गरिरहेको मन्त्री शर्माले बताउनुभयो। उहाँले भन्नुभयो, सांस्कृतिक सहर ललितपुरमा निर्माण भएका मूर्ति लगायतका साथै वास्तुकलाको समेत प्रवर्धन गर्ने योजना छ। उहाँले कार्यक्रममा उपस्थित व्यवसायीसँग सल्लाह तथा सुझाव समेत माग्नुभयो। युक्रेन र रुस बीचको युद्धका कारण देशमा ठूलो असर परिरहेको उहाँले उल्लेख गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले 35 वर्ष अघि यस क्षेत्रमा लागि पर्दा अहिलेको जस्तो अर्थतन्त्रको एकदमै नाजुक अवस्था यसअघि कहिले पनि नदेखेको गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, अहिले देशमा तरलताको समस्या गम्भीर रूपमा बढ्दै गइरहेको छ। समस्या समाधान नगर्ने हो भने अर्थतन्त्रमा अझै ठूलो चुनौती थपिएर व्यवसायी मात्रले होइन समस्त नेपालीको जीवनमा प्रभाव पार्ने देखिन्छ। ध्यान दिन जरुरी छ। अर्थतन्त्रको जटिल अवस्था ध्यानमा राखी सरकारले नेपालमा पर्यटकलाई खुलेर स्वागत गर्नुपर्ने बेला आएको उहाँको भनाइरहेको थियो। सांसद नवराज सिलवालले अर्थतन्त्रको अवस्थाबारे
छलफल गर्नु आवश्यक भएको बताउनुभयो। ललितपुर महानगरपालिकाका प्रमुख चिरबाबु महर्जनले पाटनमा रहेको देव भीमसेन मन्दिर पुनर्निर्माणमा आफूहरूले सरकारसँग एक पैसा नलिई सम्पन्न गर्न सफल भएकामा खुसी व्यक्त गर्दै त्यो ठाउँमा रहेका विभिन्न मूर्ति तथा अमूर्त सम्पदा प्रवर्धनका लागि पर्यटकको बसाइ लम्ब्याउन जरुरी रहेको उहाँको भनाइरहेको थियो। सङ्घका पूर्व अध्यक्ष शैलेन्द्र लाल प्रधानले हरेक वर्ष देशमा 5 खर्ब रुपियाँको अवैधानिक रूपमा कपडा व्यापार हुने गरेको उल्लेख गर्दै त्यो नियन्त्रण गर्न सरकारले ध्यान दिनुपर्ने औलाउनुभयो। सङ्घका अध्यक्ष मनोज बहादुर न्यान्छोङले ललितपुरभित्र उत्पादन भएका र हुने गरेका थुप्रै वस्तु निर्यातमा सरकारले जोड दिएर देशकै सिङ्गो अर्थतन्त्रमा टेवा पुर्याउन सक्ने भनाइराख्नुभयो। कार्यक्रममा 25 वर्ष निरन्तर सङ्घको सदस्य भएका व्यक्तिलाई प्रशंसा पत्र वितरण गरिएको थियो। यस्तै नेपालको संस्कृति र साहित्यमा योगदान पुर्याउने व्यक्तिलाई समेत सम्मान गरिएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले सिंचाइमा खपत हुने बिजुली निशुल्क बनाउने घोषणा गर्नुभएको छ। मन्त्री भुसालले कृषि क्षेत्रलाई आत्मनिर्भर बनाई देशको अर्थतन्त्रलाई टेवा पुर्याउनका लागि आफूले सिंचाइमा खपत हुने बिजुली निशुल्क बनाउने लक्ष्य लिएको बताउनुभयो। हिजो शुक्रबारदेखि काठमाडौँमा सुरु भएको नेपाल हस्तकला महासङ्घको 41औं वार्षिक साधारण सभामा बोल्दै उहाँले भन्नुभयो, कृषिमा आत्मनिर्भर बन्नका लागि गएको मङ्सिर 1 गतेदेखि सिंचाइमा खपत हुने बिजुलीको मूल्य 50% घटाएको छु। मेरो उद्देश्य त्यसलाई निशुल्क बनाउने रहेको छ। कार्यक्रममा मन्त्री भुसालले नेपालमा उत्पादित हुने वस्तुहरू आयात नगर्न पनि व्यवसायीहरूलाई आग्रह गर्नुभयो। उहाँले नाफा हुन्छ भन्दैमा प्लास्टिकका फुलहरू आयात गर्ने काम व्यवसायीहरूले नगर्न आग्रह गर्नुभयो। उद्योगीहरूले देशको अर्थतन्त्रलाई टेवा पुर्याउने खालका वस्तुहरूको उत्पादन र बिक्रीमा ध्यान दिनुपर्ने उहाँको भनाइरहेको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले बजारको माग अनुसार हस्तकला सामग्रीको बिक्री गर्न उद्योगीहरूलाई आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसले चैत 11 गतेदेखि केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले एक सूचना जारी गरी चैत 11 गते दिउँसो 2 बजे बस्ने केन्द्रीय कार्य समिति बैठकमा पार्टी पदाधिकारी केन्द्रीय सदस्यलाई बोलाएका छन्। बैठकमा स्थानीय तह निर्वाचनको तयारी एवं घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानको प्रारम्भिक समीक्षा, संसदीय समिति गठन लगायतका विषयमा छलफल हुने बताइएको छ। केपी शर्मा ओली सरकारको पालामा नियुक्त 52 संवैधानिक पदाधिकारीको संवैधानिक वैधतामाथि सर्वोच्च अदालतमा सुनवाई सुरु भएको छ। न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासको अन्तरिम आदेशका कारण सर्वोच्चले 52 संवैधानिक पदाधिकारी नियुक्ति विरुद्ध परेको मुद्दा अघि बढाउन सकेको थिएन। शुक्रबार संवैधानिक इजलासमा प्रारम्भिक सुनवाई थालेको छ। रिट निवेदक मध्येका एक अधिवक्ता ओम प्रकाश अर्यालले पटक पटक उस्तै अध्यादेश दोहोर्याएर जारी गरी संवैधानिक पदाधिकारी नियुक्ति गरिएको र तिनको संसदीय सुनवाई प्रक्रिया समेत छलिएकाले नियुक्ति बदर हुनुपर्ने माग गरे। अधिवक्ता भीमार्जुन आचार्यले संविधानमा केही गर्न आवश्यक परेमा अध्यादेश जारी गर्न सकिने व्यवस्था भए पनि अत्यावश्यकपनको पुष्टि हुनुपर्ने बताएका छन्। उनका अनुसार विद्यमान ऐन नै संशोधन हुने गरी अध्यादेश जारी गर्नु गलत हो। संसदले कानुन बनाएको विषयमा अध्यादेश जारी गर्न मिल्दैन उनले भने। कृत्रिम रूपमा संसद अन्त्य गरेर अध्यादेश जारी गर्नु गलत हुनेछ। वरिष्ठ अधिवक्ता शम्भु थापाले संविधानमा नै किटानी भएका संवैधानिक परिषदका सदस्यको अनुपस्थितिलाई अध्यादेशबाट वैधता दिन सकिने बताएका छन्। उनले संविधानको धारा 284 ले संवैधानिक परिषदका सदस्यहरूलाई तिमी नआए पनि निर्णय हुन्छ भन्ने परिकल्पना नगरेकाले अध्यादेशले संविधानको व्यवस्था अतिक्रमण गर्न नसक्ने बताएका छन्। प्रारम्भिक सुनवाईपछि संवैधानिक इजलासले कुनै आदेश दिएन। अन्तरिम आदेशका कारण सुनवाई अवरुद्ध गरेको अधिवक्ता डाक्टर गणेश रेग्मीको निवेदनमाथि समेत कुनै आदेश गरेन। तर शुक्रबारदेखि सुरु भएको सुनवाई आगामी बुधबार 9 चैतमा पनि निरन्तर सुनवाई हुने आदेश गरिएको छ। त्यो दिन रिट निवेदनका तर्फबाट द्विपक्षले 1-1 घण्टा पाउनेछन् भने समय नपुग्ने भएमा थप आधा घण्टा दिने पनि इजलासले आदेश गरेको छ। त्यसपछि मात्रै 52 संवैधानिक पदाधिकारीको नियुक्ति विरुद्धको निवेदनमा सर्वोच्च अदालतले थप प्रक्रिया अघि बढाउनेछ। नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति बैठकमा स्थानीय चुनावलाई उपयोग गरेर जानुपर्ने प्रस्ताव पेश भएको छ। कपिलवस्तुको शिवगढीमा शुक्रबार दिउँसो 2 बजे सुरु भएको बैठकमा महासचिव विप्लवले चुनाव उपयोग गरेर जानुपर्ने मतसहितको राजनीतिक प्रतिवेदन हिजो प्रस्तुत गरेका थिए। अध्ययनका लागि राजनीतिक प्रतिवेदन वितरण गरिएको र आजसम्म अध्ययन गरेर पुनः छलफल सुरु हुने एक केन्द्रीय सदस्यले जानकारी दिए। केन्द्रीय सदस्यहरूले प्रतिवेदन अध्ययन सुरु गरेका छन्। गत 26 फागुनमा सम्पन्न भएको सचिवालय बैठकमै महासचिव विप्लवले चुनाव उपयोगबारे प्रस्ताव गरेका थिए। उक्त प्रस्तावबारे नेकपाको उच्च तहमै समान मत छैन। 5 संसदीय सचिवालय बैठकमा विप्लवको प्रस्तावको पक्षमा प्रवक्ता विश्वकर्मा मात्र उभिएका थिए। बास्तोला र हेमन्त प्रकाश ओली सुदर्शन यसको विपक्षमा छन्। अर्का सचिवालय सदस्य सन्तोष बुढामगर भने तटस्थ रहेका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले मिडियामा आएका हेडलाइनहरूले पनि धेरै कुरा बिगारेको बताएका छन्। आफ्नो कार्यकालमा सम्पदा क्षेत्रमा भएको कामबारे जानकारी गराउन शुक्रबार पत्रकार सम्मेलन गरेका मेयर साक्यले सम्पदा सम्प्रेषण सम्बन्धमा उपमेयर र आफूबीच देखिएको विवाद सञ्चार माध्यममा आएको हेडलाइन जस्तो नभएको बताएका छन्। केही विषयमा उपमेयर हरिप्रभा खड्कीले विवाद ल्याउन खोजे पनि आफूले नगरसभा र कार्यपालिकाको निर्णयभन्दा बाहिर गएर कुनै काम नगरेको उनको भनाइरहेको छ। विवादको विषयमा जे हेडलाइन आए त्यस्तो होइन, कन्टेन्टमा ठिक थियो, तर हेडलाइनमा अलिक कडा आउँदा धेरै ठुलो हो कि जस्तो लागेको हो उनले भने। रानीपोखरीमा कङ्क्रिट विवादमा आफ्नो अडान अहिले पनि कायम रहेको उनले बताएका छन्। रानीपोखरी वर्षमा एक दिन होइन सधैँ खुला हुनुपर्छ भन्ने आफ्नो योजना अनुसार काम गर्न खोजेको उनले बताए। कफी सप र शौचालय भने आफूले मन्दिरभित्र नभई शान्ति बाटिकामा बनाउन चाहेको र अहिले बनिरहेको पनि उनले बताए। उपमेयर र मेयरको विवादबारे एउटै मञ्चमा बहस गर्न आफू तयार रहेको उनको भनाइरहेको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले संविधानमा लिपिबद्ध गरिएका जनताका अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्ने विषय अहिलेको सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। हिजो शुक्रबार भक्तपुरमा आयोजित जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण समारोहमा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। मध्यथिमी नगरपालिका साबिक वडा नम्बर 6 र 8 का जग्गाविहीनहरूलाई जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण गर्दै उहाँले भन्नुभयो, नेपाल सरकारले अत्यन्तै उच्च प्राथमिकतामा रहेको विषय भनेको संविधानमा लिपिबद्ध गरिएका जनताका हक अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्नु हो। यसलाई वर्तमान सरकारले उच्च प्राथमिकतामा राखेको छ। संविधानमा व्यवस्था भएअनुसार भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउने, अव्यवस्थित बसोबास गर्नेहरूको व्यवस्थापन गर्ने काम सम्पन्न गर्नका लागि राष्ट्रिय भूमि आयोगले नेपालको इतिहासमा पहिलोपटक ऐन नै बनाएर यसलाई अघि बढाएको छ। मन्त्री श्रेष्ठले वर्तमान सरकारले संविधानमा व्यवस्था भएको मुक्त कमैया, कमलरी, हरुवा चरुवा, हलियाहरूको पहिचान गरेर बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन वा रोजगारीको व्यवस्था गर्दै पुनर्स्थापना गर्ने भन्ने विषय पनि प्राथमिकतामा राखेको बताउनुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सीमित अवधिमा धेरै काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले नेपालको पूर्वाधार विकासमा ठूलो बजेटको खाँचो रहे पनि सीमित स्रोत साधनबाट काम गरिरहेको बताउनुभयो। मन्त्रालयमा हिजो शुक्रबार एसियाली विकास बैंक एडिबीका प्रतिनिधिहरूसँगको छलफलमा मन्त्री झाँक्रीले एडिबीको सहयोगमा चालु योजना द्रुत गतिमा अघि बढाउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, हामीसँग समय सीमित छ, गर्नुपर्ने काम धेरै छन्। एडिबीले गरिरहेको सहयोग र गर्ने भनेका परियोजनाको काम पनि छिटो होस् हाम्रो चाहना छ। मन्त्री झाँक्रीले राष्ट्रिय शहरी नीति परिमार्जन तथा शहरी विकास ऐनको मस्यौदा अन्तिम चरणमा पुगेको बताउँदै यसले संहिता अनुसार शहरीकरणका परियोजनामा सहकार्य गर्ने बाटो खोल्ने बताउनुभयो। उहाँले नेपालमा लगानी गर्न सकिने थुप्रै क्षेत्र रहेको र सीमित स्रोत साधनमा काम गरिरहेको बताउनुभयो। विकास निर्माणमा धेरै आयोजनामा काम भइरहेका छन्, हामीसँग सीमित बजेट हुँदा धेरै काम गर्न सकिरहेका छैनौँ उहाँले भन्नुभयो। छलफलमा एडिबीको दक्षिण एसिया विभागका महानिर्देशक केनिची एकोयामाले मन्त्रालयसँग आफू सधैँ सहकार्य गर्न तयार रहेको बताउँदै नेपालले समयमै काम सक्नेमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले गुजरात मोडल अनुसार अब बन्ने शहरीकरणका परियोजना बनाउन सुझाव दिनुभयो। अहिले एडिबीको लगानीमा नेपालमा भइरहेको कामको समीक्षा र भविष्यमा लगानीको सहकार्य गर्न सकिने क्षेत्रबारे कार्यक्रममा छलफल भएको सहसचिव तथा मन्त्रालयका प्रवक्ता रविन्द्र बोहराले जानकारी दिनुभयो। संस्कृतविद सत्यमोहन जोशीले लोक संस्कृतिलाई हेला गरेर देश समावेशी हुन नसक्ने बताउनु भएको छ। हिजो शुक्रबार ललितपुरमा आयोजित आफ्नो जीवनीमा आधारित पुस्तक सत्यमोहनको लोकार्पण समारोहमा बोल्दै संस्कृतिविद जोशीले लोक संस्कृतिले नै विभिन्न जात जाति, भाषा, धर्म र संस्कृति बीचमा एकता ल्याउने बताउनु भएको हो। लोक संस्कृतिले सबैलाई आफू नेपाली भएको भावना जागृत गराउने पनि उहाँले उल्लेख गर्नुभयो। संस्कृतिविद जोशीले भन्नुभयो, लोक संस्कृतिलाई हेला गरेर त्यसलाई विचारै नगरिकन अघि बढ्यो भने जस्तोसुकै उन्नति भए पनि समावेशीकरण हुन सक्दैन। आपसमा झगडा भइरहन्छ। अहिले राजनीतिमा कति झगडा भइरहेको छ भन्ने त यहाँहरू सबैलाई थाहा छँदैछ। यदि समावेशी भएको भए एकले अर्कोलाई नेपाली हो, चाहे नेवार होस्, चाहे थारू होस्, चाहे धिमाल होस्, चाहे राई लिम्बुजे होस्, हामी सबै नेपाली हौँ भन्ने भावना जागृत गर्ने त लोक संस्कृतिले नै गर्ने हो नि त। पत्रकार गिरीश गिरीले लेख्नु भएको जोशीको जीवनीमा आधारित पुस्तक सत्यमोहनको हिजो एक कार्यक्रमका बीच ललितपुरमा लोकार्पण भएको हो। यो पुस्तक बुक हिल प्रकाशनले प्रकाशित गरेको हो। पुस्तक लोकार्पणपछि बोल्दै संस्कृतिविद जोशीले आफूले आफूलाई नै चिन्न नसकेको भन्दै पुस्तकले सत्यमोहन जोशीलाई चिनाउन मद्दत गर्ने बताउनुभयो। यो पुस्तकले नेपाली भाषा साहित्यको विकासमा सघाउ पुर्याउने पनि उहाँले बताउनुभयो। पुस्तकका लेखक गिरीले संस्कृतिविद सत्यमोहन जोशीले देशका लागि गर्नुभएको योगदान व्यापक रहेको र त्यसलाई पछिल्लो पुस्तासम्म पुर्याउने उद्देश्यसहित पुस्तक लेखिएको बताउनुभयो। जोशीलाई काठमाडौँभित्रका कला संस्कृतिसँग मात्रै जोडेर साँगुरो रूपमा बुझ्न नहुने भन्दै उहाँले जोशीले सिङ्गो देशको कला संस्कृतिको विकासका लागि योगदान दिनुभएको उल्लेख गर्नुभयो।
नेपाल विद्युत प्राधिकरणले कपिलवस्तुको बाणगंगा नगरपालिका 7 मा निर्माण गरेको 132-33-11 केबी क्षमताको मोतीपुर सबस्टेसनको उद्घाटन गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भुसालले सबस्टेसनको बिहिबार उद्घाटन गर्नु भएको छ। पूर्व पश्चिमी 132 केबी प्रसारण लाइनलाई 8वटा टावर निर्माण गरी मोतीपुर सबस्टेसनमा लगिएको छ। सबस्टेसनमा रहेका 30 र 16 MVA का पावर ट्रान्सफरहरू रहेका छन्। सबस्टेसनबाट स्थानीय रूपमा विद्युत आपूर्तिका लागि 4वटा फिडर निकालिएको छ, जसमध्ये 3वटा फिडर सञ्चालनमा ल्याइएको छ भने बाँकी एउटालाई जगडामा राखिएको छ। उद्घाटन कार्यक्रममा मन्त्री भुसालले सरकारले ऊर्जा खपत बढाउन पहल गरिरहेको उल्लेख गर्दै औद्योगिक तथा घरायसी प्रयोजनका लागि विद्युत प्रयोग गर्न आग्रह गर्नुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव देवेन्द्र कार्कीले सबस्टेसनले मोतीपुर क्षेत्रको विद्युत आपूर्तिमा सन्तुलन ल्याउने बताउनुभयो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गुणस्तरीय र पर्याप्त विद्युत आपूर्तिका लागि पूर्वाधार बनेको उल्लेख गर्दै यस मोतीपुर क्षेत्रमा उद्योग स्थापनाका लागि औद्योगिक वातावरण बनाउन आग्रह गर्नुभयो। उहाँले सबस्टेसनबाट विद्युत आपूर्ति सुरु भएपछि यस क्षेत्रको विद्युत आपूर्ति भरपर्दो र गुणस्तरीय भएको, प्राविधिक चुहावट समेत कम भएको उहाँले उल्लेख गर्नुभयो। शिक्षक सेवा आयोगले सञ्चालन गर्न लागेको विभिन्न तहका शिक्षक पदको लागि परीक्षा दिन जाने व्यक्तिले प्रवेश पत्रसँगै परिचय खोल्ने प्रमाणपत्र लिएर जानुपर्ने भएको छ। आयोगले सूचना जारी गर्दै चैत 15, 17, 19 र 21 गते सञ्चालन हुने खुल्ला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षामा उम्मेदवारले प्रवेश परीक्षाको साथमा परिचय खोल्ने नागरिकता प्रमाणपत्र वा अध्यापन अनुमति पत्र लिएर जान अनुरोध गरेको छ। उम्मेदवारले प्राप्त गरेको प्रवेश पत्रमा उम्मेदवारको परिचय विवरणमा केही अस्पष्टता देखिएको गुनासो आएकोले सबै परीक्षार्थीलाई प्रवेश पत्रसँगै परिचय खोल्ने प्रमाणपत्र पनि लिएर जानुपर्ने व्यवस्था गरिएको आयोगका प्रवक्ता सुदर्शन मरहट्टाले जानकारी दिनुभयो। आयोगले खुल्लातर्फ माध्यमिक तहमा 1042, निम्न माध्यमिक तहमा 1913 र प्राथमिक तहमा 9601 रिक्त दरबन्दीमा विज्ञापन खोलेको छ। मावि तहको परीक्षा 15 गते, निम्न माध्यमिक तहको 17 गते, प्राथमिक तहको 19 गते र आन्तरिक वर्गतर्फको चैत 21 गते परीक्षा हुनेछ। आयोगका अनुसार कार्य सम्पादन मूल्याङ्कन 75% तर्फ 3 तहको प्रथम द्वितीय श्रेणीमा 2622 पदमा बढुवाका लागि विज्ञापन खुला हुने र आन्तरिक प्रतियोगितात्मक 25% तर्फ 3 तहको प्रथम द्वितीय श्रेणीमा 867 पदको लागि बढुवाको विज्ञापन खोलेको छ। जिल्ला अदालत तनहुँले पल शाहलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। नाबालिका बलात्कारको आरोपमा अभिनेता शाह 15 फागुनदेखि तनहुँ प्रहरीको हिरासतमा रहेका छन्। उनी विरुद्ध नवलपुरमा पनि जारी परेको थियो, जसका आधारमा जिल्ला अदालत नवलपुरमा बिहिबार मात्र मुद्दा दायर भएको छ। गत फागुन 15 गते पक्राउ परेका शाहमाथि यसअघि 2 पटक अदालतबाट म्याद थप भइसकेको छ। तनहुँ जिल्ला अदालतले पछिल्लो पटक फागुन 22 गते शाहमाथि अनुसन्धानका लागि 12 दिनको म्याद थपेको अनुमति दिएको थियो। यसबीचमा नवलपुरमा परेको मुद्दाको अनुसन्धानका लागि उनलाई इलाका प्रहरी कार्यालय गैंडाकोट लगिएको थियो। त्यसपछि तनहुँ प्रहरीले बाँकी अनुसन्धानको काम गर्न सकेको थिएन। भोजपुरको साल्पा सिलिजो गाउँपालिकाका अध्यक्ष महेश राईमाथि बहुविवाह गरेको आरोप लागेको छ। 2 मङ्सिरमा नेपाली काङ्ग्रेसकी एकजना केन्द्रीय सदस्यसँग पहिलो विवाह गरेका गाउँपालिकाका अध्यक्ष राईले त्यसको 11 दिनपछि फेरि ललितपुरकी अर्की महिलासँग विवाह गरेको आरोप लागेको हो। राईसँग विवाह गरेको विवाह दर्ता प्रमाणपत्र भेटेपछि 13 मङ्सिरमा विवाह गर्ने ललितपुरकी महिलाले महानगरीय प्रहरी परिसर टेकु अन्तर्गतको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र कालीमाटीमा किटानी जारी दिएकी थिइन्। यद्यपि प्रहरीले अहिलेसम्म जारी दर्ता नगरेको पीडित परिवारले जनाएको छ। काठमाडौँका प्रमुख एसएसपी सुदीप गिरीले गाउँपालिकाका अध्यक्ष राई विरुद्ध बहुविवाहको उजुरी आएको जानकारी दिए। एकजना महिलाले आफू जेठी श्रीमती भएको बताउँदै उजुरी दिनुभएको छ। गिरीले भने यही आधारमा 2 पटक छलफल समेत गराएका थियौं, तर कागजी रूपमा अर्को महिलासँग अगाडि विवाह भएको देखिएकाले जेठी र कान्छी नै छुट्याउन गाह्रो परेको उनले बताए। यो विषयमा अनुसन्धान भइरहेको छ। उजुरी दिनेले रीतिरिवाज अनुसार मगनी गरेको भन्नुभएको छ। गिरीले भने थप बुझ्ने काम भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले ड्रोनभित्र लुकाएर 100 ग्राम सुन ल्याएको अभियोगमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भुटानी शरणार्थीका रूपमा अमेरिका गएका अनिसहाङ बहिङ राई छन्। विमानस्थलका प्रमुख भन्सार प्रशासक महेश भट्टराईका अनुसार बिहिबार दिउँसो 12 बजेतिर उनी विमानस्थलबाट पक्राउ परेका हुन्। उनको ड्रोनभित्र क्यामेराको लेन्स छेउमा अड्काएर राखेको अवस्थामा 100 ग्राम सुन बरामद भएको छ। भट्टराईले भने उनको लगेजमा रहेको जुत्ताभित्र पनि 3वटा चाँदी जस्तो देखिने धातु बरामद भएको छ। उक्त धातु 934 ग्राम रहेको भट्टराईले बताए। उक्त धातु चाँदी नै हो कि होइन भन्ने परीक्षणका लागि प्रयोगशालामा पठाएका छौं। उनी भन्छन् उनले ल्याएको 4वटा आइफोन पनि बरामद भएको छ। सामान्यतया विदेशबाट फर्किँदा एउटा आइफोन ल्याउन पाइन्छ, थप ल्याए भन्सार जस्तो तेरेर मात्र ल्याउनुपर्छ। विमानस्थलका एक अधिकृत भन्छन् खासमा सुन समातिएको भएर आइफोन पनि बरामद भएको हो, नभए कतिपय व्यक्तिगत प्रयोजनका कुरामा त्यति कडाइ हुँदैन।
पछिल्लो 24 घण्टामा थप 51 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। शुक्रबार पनि कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2592 जनाको PCR परीक्षण गर्दा 12 जना र 3322 जनाको एन्टिजेन परीक्षण गर्दा 39 जना गरी 51 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 392 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल 3996 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 3927 जना होम आइसोलेसनमा रहेका छन् भने 69 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 27 जना आइसियु र 6 जना भेन्टिलेटरमा उपचाररत छन्। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत एक दिवसीय क्रिकेट श्रृङ्खलामा नेपाल संयुक्त अरब इमिरेट्स UAE-सँग 48 रनले पराजित भएको छ। UAE ले दिएको 169 रन पछाएको नेपाल 35 ओभरमा 1 बलमा 120 रनमा समेटियो। नेपालका लागि रोहित पौडेलले सर्वाधिक 46 रन बनाए। यस्तै ज्ञानेन्द्र मल्लले 28, कुशल भुटेलले 11, आरिफ शेख र सन्दीप लामिछानेले 7, करण केसी र सोमपाल कामीले 6, दिपेन्द्र सिंह ऐरीले 4, आरिफ शेख र कमल ऐरी 0 रनमा आउट भए। बलिङतर्फ UAE का लागि बसिल हमिदले 4 र जुनैद सिद्दिकीले 3 विकेट लिए। यस्तै जौहर खान र रोहन मुस्ताफाले 1-1 विकेट हात पारे। यसअघि दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको UAE ले 46 ओभरमा 3 बलमा अल आउट हुँदै 168 रन बनायो। UAE का लागि रोहन मुस्ताफा र चुन्दन गोप्ययल रिजामानले समान 40 रन बनाए। बलिङतर्फ नेपालका सोमपाल कामीले 4 विकेट लिए। यस्तै करण केसीले 3 विकेट लिँदा सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र सागर ढकालले 1-1 विकेट लिए। अङ्क तालिकामा नेपाल 10 खेलमा 5 मा जित र 5 मा हारसहित 10 अङ्कका साथ 5औं स्थानमा छ। UAE 16 खेलमा 9 मा जित र 5 मा हारसहित 20 अङ्कका साथ दोस्रो स्थानमा छ। ओमान 27 खेलमा 17 मा जित र 8 मा हारसहित 36 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। अब नेपालले अर्को खेल चैत 7 मा UAE-सँग र चैत 8 मा पपुवा न्युगिनीसँग खेल्ने तालिका रहेको छ। र रुसले युक्रेनमा आक्रमण सुरु गरेको आज शनिबार 24 दिन पनि लडाईँ चलिरहेको छ। रुसी सेनाले युक्रेनको राजधानी किएभ सहित विभिन्न शहरमा आक्रमण गरिरहेको छ। रुसी आक्रमणबाट युक्रेनमा सर्वसाधारण सहितको ज्यान जानुको साथै भौतिक संरचनाहरू तहस-नहस भएका छन्। त्यस्तै रुसी सेनातर्फ पनि धेरै क्षति भएको युक्रेनले दाबी गरेको छ। युक्रेनका रक्षा मन्त्रीले अहिलेसम्म 14200 भन्दा धेरै रुसी सेनाको ज्यान गएको बताउनु भएको बीबीसीले जनाएको छ। तर दुवैतर्फ भएको क्षतिको स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। यस्तै युक्रेनले रुसी सेनाको 450 वटा ट्याङ्क, 93 वटा विमान र 112 वटा हेलिकप्टर ध्वस्त बनाएको दाबी गरेको छ। यस्तै 43 वटा विमान भेदक प्रणाली बिगारिदिएको युक्रेनको दाबी रहेको छ। यस्तै लिभिभमा रहेको विमानस्थल नजिकै रहेको एउटा भवनमा रुसले हवाई आक्रमण गरेको विवरण प्राप्त भएको पनि बीबीसीले उल्लेख गरेको छ। यसैबीच युक्रेन युद्ध सुरु भए यता 20 लाख मानिसहरू युक्रेनबाट भागेर पोल्यान्ड पुगेको त्यहाँको सीमा रक्षा निकायले जनाएको छ। त्यसमध्ये धेरैजसो महिला र बालबालिका रहेका छन्। यस्तै पोल्यान्डबाट 5 लाख भन्दा बढी व्यक्ति अन्यत्र गइसकेका छन्। धेरैजसो मानिसहरू वार्स र कक्राउ जस्ता ठूला शहरमा रहेका र त्यहाँका अधिकारीहरूले आवास उपलब्ध गराउने आफ्नो क्षमता कटिसकेको जनाएका बीबीसीले उल्लेख गरेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।